नमस्ते सधैँ मैले नयाँ भिडियो लिएर फेरि उपस्थित भएको छु आजको भिडियो मैले डान्सिङ काक्टस टोय लिएर आएको छु सेकेन्ड भिडियोमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ मेरो युट्युबमा अलरेडी छ त्यसमा चाहिँ यो जुन साउन्ड थिएन र यो यसमा आवाज आइरहेको थियो गरिकन सर्च गरिकन हेर्न सक्नुहुनेछ हेर्न चाहनुहुन्छ भने म माथि आई बटन पनि दिनेवाला छु यसमा चाहिँ खास प्रब्लम के छ भने चार्जिङको पोर्ट पनि ड्यामेज भएको छ यो अन पनि छैन रिपेयरको लागि आएको छु आज हामी हेर्नेवाला छौँ यो चार्जिङ पोर्ट ड्यामेज भएको हो कि अथवा यो भित्र गएको हामी त्यो बनाउनेवाला छौँ साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकन पनि प्रेस गरिदिनु होला यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अब यो चाहिँ खास यो चार्जिङको पिन पनि देखिँदैन र यो अन पनि हुँदैन यो चार्ज नभएर हो कि अथवा के कारण हो हामी हेर्न जाँदैछौँ र यसलाई रिपेयर गर्नुभन्दा पहिला मेरो च्यानलको सानो प्रोमपछि चाहिँ हामी यसलाई स्टार्टिङ गरौँ है त यो चाहिँ डान्सिङ क्याक्टस टोय रिपेयरको पार्ट 3 मा चाहिँ मैले लिएर आएको छु अब यसलाई रिमुभ गर्नलाई यसको रिमुभ गर्ने ठाउँहरु त यो पुरै छु भएको छ यसलाई हामी थोरै गरेर माथि गरेर सार्न होला यो बटनलाई त पछि हामी यहाँ फिक्स गरौँला के फरक पर्दैन अब हामी यसमा रिमुभ गरौँ यसमा पनि सेम टु सेम छ तल दुईटा स्क्रू र माथि यो दुईटा स्क्रू मात्र छ यसलाई बिस्तारै निकालौँ निकालिसकेपछि यसको जुन यो चार्जिङको भाग छ यो बाहिर निक्लेको रहेछ यसरी अब यसलाई हामी पहिला यसरी लगाउनेवाला छौँ निकाल्यौँ अब यसलाई हामी यहाँ राखौँ यसरी नै बस्ने रहेछ यो बसिसकेपछि यो हामी स्क्रुलाई यसरी लगाउँ यो चार्जिङको भाग त निक्ल्यो हामी यसलाई थोरै बेर चार्ज गरौँ ब्याट्री उड्सेको उड्दैन चार्जिङको इन्डिकेटर त बल्न पर्ने हो अब भनेपछि हामीले यसलाई बोर्डमा हेरौँ बोर्डमा हाल्दा चाहिँ यसलाई हामीले यसरी छुटाउँ किन चाहिँ यस्तो भएर चाहिँ हेरौँ यसरी यसलाई बाहिर निकालौँ ब्याट्रीको लाइन हो हामी ब्याट्रीको लाइनमा एकचोटि हेरौँ चेक गरौँ भोल्टेज कति आएको छ जम्मा यसमा भोल्टेज चाहिँ 64 मात्रै आएको छ र यसको चार्जिङको लाइट यो चार्जिङको लाइट हो रहेछ यो भयो अब यसमा भोल्टेज आउनु पर्यो यसमा जम्मा 64 मात्रै आएको छ एकचोटि ब्याट्रीको लाइनलाई छुटाउँ प्लस लाइन छुटाइसकेपछि यसमा भोल्टेज कति आउँछ त यसमा भोल्टेजै छैन जुन यसमा भोल्टेज आउनु पर्ने यसमा यो यसमा 4.7 भोल्ट आछ यसरी गर्दाखेरि 5 भोल्ट आछ यसमा भोल्टेज यहाँनिर आउनु पर्ने यसमा आएको छैन यसमा भोल्टेज आएको छैन र यसमा पनि आएको छैन 4.20 आइरहेछ भोल्टेज इनसम्म 4.20 यसपछि यसमा आउटमा यसको आउट यहाँ हुनुपर्ने हो यहाँ छैन यसको एकपट्टि लेगमा 2.51 छ र यसको यतापट्टि लेगमा पनि छैन र यतापट्टि पनि छैन र यता पनि छैन भनेपछि यसको चार्जिङको यो आइसीमा हुनुपर्छ पहिला यसो हामी यसमा एकचोटि भोल्टेज दिएर हेरौँ के हुँदो रहेछ 4 भोल्ट दिएर हेरौँ कुनै कस्तो हुन्छ भने ब्याट्रीको 4 भोल्ट उता गइसकेपछि चार्जिङको अप्सन भएको हुन्छ एकचोटि हामी मिटरबाट दिँदाखेरि बत्ती बल्छै बल्दैन मिटरबाट दिँदाखेरि पनि छैन यो भयो यो अन गरौँ अन गराइसकेपछि यसमा भोल्टेज दिएर हेरौँ हेलो यो चल्न त चलिरहेको छ तर सिर्फ यो चार्ज नभएको अब यसमा प्रपरली भोल्टेज आएको छैन जति आउटपुट हुनुपर्ने हो ब्याट्रीमा त्यति भोल्टेज आएको छैन जति यसमा भोल्टेजमा यहाँनिर आउनुपर्ने हो यहाँसम्म भोल्टेज आएको छैन र यसको भोल्टेज यहाँ इनसम्म चाहिँ 4.17 छ तर यो आउटपुट यसो यता यो जुन यसको यो लेगबाट हुनु पनि भएको छैन अब हामी यो आइसी लेग चेन्ज गर्छौँ आइसी चाहिँ यो 5 लेग भएको आइसी हो यसलाई पहिला झिकौँ चार्जर सर्ट हुनसक्छ यो निक्ल्यो यसलाई साइडमा राखेँ त्यसपछि अब यसलाई यहाँ राखौँ
यसलाई यसरी हामीले लगायौँ लगाइसकेपछि यसलाई निकालौँ यसलाई साइडमा राखौँ र यसपछि यसमा भोल्टेज चेक गरौँ एकचोटि यसमा भोल्टेज आएको छैन यसमा भोल्टेज कति आएको छ यो 2.4.25 र यसमा भोल्टेज आएको छैन अब हामी यसमा ब्याट्री दिएर हेरौँ एकचोटि हामीले यसमा ब्याट्री जोडेपछि चार्जिङ सुरु भयो अब यसमा हामी भोल्टेज चेक गरौँ कति आएको छ किनभने यसमा भोल्टेज यताबाट गएपछि यसलाई अन गरेर आउने भयो यो 2.79 भोल्टेज यसमा आउट भइरहेछ यसमा कति भोल्टेज आउटपुट भएको छ त यसमा 3.99 अहिले 2 point समथिङ थियो जब यसले भोल्टेज दियो गेट योले खोलेर चाहिँ यसबाट चाहिँ भोल्टेज आउटपुट भएको छ अहिले 2.74 अब एकचोटि हेरौँ फेरि 2.71 2.74 यसलाई हामी चार्जमा राखौँ एकछिन अब यो मेरो अनुसारमा यो अन पनि हुन्छ होला अब हेलो किन ब्याट्री पुगेको छैन एकछिन चार्जमा राखौँ अब ब्याट्रीमा थोरै भोल्टेज आएको छ छैन त्यो पनि चेक गरौँ यो मैले निकालेँ लाइन 2.69 अहिले भोल्टेज थिएन अब अहिले भोल्टेज आयो अब यसलाई हामी चार्जमा राखौँ चार्ज लगभग 10-15 मिनट गरिसकेपछि यो चार्जिङ सक्सेस भएछ यसमा चाहिँ खास प्रब्लम यो चार्जिङको यो ज्याक भित्र छिरेको थियो त्यसमाथि चार्जिङको आइसी यो चार्जिङ आइसी प्रब्लम थियो हामीले यसलाई चार्जिङ आइसी चेन्ज गऱ्यौँ चेन्ज गरिसकेपछि यो चार्जिङ भइरहेछ र यो यसको पुरानो आइसी चाहिँ यो भइहाल्यो यो आइसी चार्जिङ आइसी ड्यामेज भएको रहेछ चेन्ज गरेँ र यो सक्सेस भएको छ अब यसलाई एकछिन हामी चार्जमा राखौँ कति भोल्टमा आइरहेछ त्यो हेरौँ एकचोटि 3.61 चार्जिङ आइसी चेन्ज गरिकन हामीले यसलाई सक्सेस गरेको छौँ चार्जिङ पनि भइरहेछ यसरी चाहिँ हामीले यसलाई रिपेयर गरेका छौँ हामीले यसमा जुन यो प्रब्लम थियो ब्याट्री चार्ज भइरहेको थिएन लिड पनि बलेको थिएन हामीले यसो चार्जिङ आइसी चेन्ज गऱ्यौँ गरेर हामीले यो सक्सेस गरेका छौँ र अब यसलाई हामी प्याक गर्नेवाला छौँ अब यसलाई एकचोटि अन गरेर हेरौँ ह्याप्पी बर्थडे यो हामीले रिपेयर गरेर सक्सेस गरेको छौँ अब यो त प्याक गर्ने नि भइहाल्यो टाँसेर प्याक गरौँला यसलाई यसरी चाहिँ हामीले यो जुन इस्यु चाहिँ के थियो यसमा यो चार्जिङ पोर्टभित्र छिरेको थियो यो लाइट पनि बल्नेवाला थिएन चार्ज पनि भइरहेको थिएन यो भित्र छिरेको खण्डलाई सिर्फ यो भित्र मात्रै ड्यामेज भएको होला भनेको चाहिँ निक्लेको मात्रै रहेछ र साथमा यसमा चार्जिङ आइसी ड्यामेज रहेछ यसमा यो हामीले रिप्लेस गरेको छौँ यसरी चाहिँ हामीले यो डान्सिङ क्याक्टस टोयले चाहिँ हामीले रिपेयर गरेको छौँ यो मेरो पार्ट 3 को भिडियो पहिलो कसरी डिसेम्बर गर्ने र यो कसरी डान्स हुँदैन भन्ने मेरो च्यानलमा सर्च गरिकन हजुरले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ र यसको माथि आई बटनमा पनि म त्यसको भिडियो राखिदिनेवाला छु सर्च गरिकन हेर्न सक्नुहुनेछ र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युवर्सहरू मेरो च्यानल भिजिट गर्दै हुन्छ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला रिपेयर गरेर सक्सेस गरेको छौँ भन्दै अर्को भिडियोमा च्यानल भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु